नमस्ते। हाम्रो युट्युब च्यानल एभरेस्ट वाल टिभी हेर्नुहुने तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। सारा दुनियाँ यति बेला कोरोना भाइरसको महामारी विरुद्धको लडाइँमा छ। विश्वभर कोरोना भाइरसले मच्चाएको महामारीको पछिल्लो अपडेटसहित आजको यो एउटा अर्को नयाँ भिडियो सामग्री तयार पार्दैछौँ। यो भिडियो तयार पार्दासम्म नेपाल बाहिर विदेशमा रहेका करिब 800 जना नेपालीमा कोरोना भाइरसको सङ्क्रमण देखिएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। नेपालभित्रै भने अहिलेसम्म 16 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको पुष्टि भएको छ। कोरोनाका कारण हालसम्म 21 जना नेपालीले ज्यान गुमाइसकेका छन्। खास गरी अमेरिका र बेलायतमा रहेका नेपालीहरू कोरोनाबाट बढी प्रभावित भएको पाइएको छ। ती देशमा सङ्क्रमित हुनेको सङ्ख्या जानकारीमा आएको भन्दा निकै धेरै भएको बताइएको छ। आजको यो भिडियो यिनै विषयवस्तुमा केन्द्रित रहनेछ। लकडाउन अवधिभर घरमै बसेर कोरोना विरुद्धको यो लडाइँमा यहाँहरू सबैजना सहभागी भइरहनु भएको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। खास गरी विश्वका विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सुरक्षित भएर बस्नुहोला, केही हुँदैन भनेर हेलचेक्राइ गर्ने नगर्नुहोला। यो कुरामा यहाँहरू सबैजना सचेत र सजग हुनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। आशा गरौँ कोरोनाको यो सन्तास चाँडै हट्नेछ र हाम्रो दिनचर्या पुरानै अवस्थामा फर्कनेछ। विषयवस्तु प्रवेश गर्नुभन्दा पहिले यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस्तै जानकारीमूलक र सूचनामूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोला। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण नेपालभित्रै अहिलेसम्म मानवीय क्षति नभए पनि विभिन्न सिलसिलामा संसारका विभिन्न देशमा गएका हाम्रा नेपाली दाजुभाइहरूले भने कोरोना भाइरसको सङ्क्रमणका कारण ज्यान गुमाउनु परेको छ। खास गरी बेलायत र अमेरिकामा धेरै नेपालीले ज्यान गुमाउनु भएको छ। बेलायत, अमेरिका र युएईमा गरेर अहिलेसम्म 21 जना नेपालीले ज्यान गुमाएको भन्ने आधिकारिक जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसैगरी नेपालभित्रै सङ्क्रमित हुनेको सङ्ख्या 16 पुगेको छ। यो कुरा हामीले सुरुमै यहाँहरूलाई जानकारी गराइसकेका छौँ र विदेशमा सङ्क्रमित हुने नेपालीको सङ्ख्या 800 भन्दा बढी नागिसकेको छ भन्ने छ। तर यो जानकारीमा नआएका केसहरू अझ भित्रभित्रै धेरै भएको हुनसक्ने अनुमान गरिएको छ। खास गरी अमेरिका र बेलायतमा कोरोना भाइरसको सङ्क्रमणका कारण अमेरिकामा हालसम्म 8 जना नेपालीले ज्यान गुमाइसकेका छन्। कोरोनाका कारण अमेरिकामा बस्दै आएका 5 थर घर भएका 50 वर्षीय अनिल सुब्बाको निधन भएको छ र मुस्ताङ घर भएका वर्ष 40 का सोनाम लामा र 48 वर्षीय थोक्मे बिष्ट, सोलुखुम्बु घर भएका निमा तेम्बा शेर्पा र काठमाडौँ घर भएका अजयमान छोचुको पनि कोरोनाका कारण मृत्यु भएको भन्ने खबर यहाँहरूले पहिले नै हामीले हाम्रै च्यानलबाट पनि तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। यहाँहरूले थाहा पाइसक्नु भएको छ। कोरोनाका कारण गत शनिबार अमेरिकाकै न्युयोर्कमा अर्का एकजना नेपालीको ज्यान गएको भनेर हामीले जानकारी गराएका थियौँ र परिवारको आग्रहमा उनको परिचय चाहिँ अहिलेसम्म गोप्य नै राखिएको छ। त्यसैगरी अमेरिकाकै न्युयोर्कमा बस्दै आएका 44 वर्षीय पवन कुमार मल्लको पनि कोरोना सङ्क्रमणको कारण निधन भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। विगत 3 हप्तादेखि बिरामी भएका मल्लको न्युयोर्क वुडसाइड स्थित आफ्नै निवासमा बुधबार बिहान मृत्यु भएको थियो। कोरोना भाइरसका कारण बिरामी भएपछि प्रकाश भनेर चिनिने पवन कुमार उपचारका लागि केही दिन पहिले अस्पताल पनि पुगेका थिए। तर अस्पतालले ठाउँ खाली नभएको भन्दै भर्ना लिन नमानेको बताइन्छ। मल्लका एक श्रीमती र 2 छोरी नेपालमा रहेको बताइएको छ। सन् 2012 मा अमेरिका गएका मल्लले केही समय पहिले न्युयोर्कमा ग्रिन क्याब नामक ट्याक्सी चलाउने गरेका थिए। मल्ल नेपालमा प्रहरी सेवामा कार्यरत रहेको बताइएको छ। त्यसैगरी मार्च 27 मा न्युयोर्कको एल्मस्ट अस्पतालमा कोरोना भाइरसको सङ्क्रमणका कारण विष्णु राईको पनि मृत्यु भएको पुष्टि भएको छ। अमेरिका स्थित अस्पतालले कोरोना सङ्क्रमितको विवरण नखुलाउने र सङ्क्रमितका परिवारले पनि जानकारी नदिने भएकाले सङ्क्रमितको आधिकारिक विवरण थाहा नभएको अमेरिका स्थित महावाणिज्य दूतावासले जनाएको छ। नेपालीहरूको बाक्लो बसोबास रहेको न्युयोर्कमा चाहिँ थुप्रै नेपाली सङ्क्रमित भएको भन्ने जानकारी आए पनि यकिन विवरण भने अहिलेसम्म नभएको अमेरिकामा रहेका नेपालीहरूले बताएका छन्।
त्यसैगरी कोरोना भाइरसको सङ्क्रमणबाट बेलायतमा मृत्यु हुने नेपालीको सङ्ख्या 12 जना पुगेको छ। लन्डनमा कोरोनाका कारण भूतपूर्व गोर्खा सैनिक 66 वर्षीय लीलाबहादुर राईको निधन भएको छ। नेपालमा सङ्खुवासभाको खाँदबारी पुर्ख्यौली घर भएका राईको कोरोना सङ्क्रमणपछि उपचारका क्रममा अस्पतालमा निधन भएको थियो। त्यसैगरी चितवन घर भएका 40 वर्षीय प्रशान्त अर्यालको पनि कोरोनाकै कारण लन्डनमा निधन भएको छ। त्यसैगरी लन्डनको नर्थविक पार्क अस्पतालमा 59 वर्षीय भूतपूर्व गोर्खा सैनिक चेतप्रसाद गुरुङको पनि निधन भएको छ। नेपालमा पर्वत जिल्लाको पैयुँ घर भएका गुरुङ मधुमेहका रोगी भएको खुल्न आएको छ। यसैगरी बेलायतको नटिङहममा बस्दै आएका अर्का भूतपूर्व गोर्खा सैनिक 58 वर्षीय शिव श्रेष्ठको पनि कोरोना लागेपछि स्थानीय अस्पतालमा उपचारकै क्रममा ज्यान गएको छ। केही दिनदेखि घरमै आइसोलेसनमा बस्दै आएका श्रेष्ठलाई श्वास प्रश्वासमा गाह्रो भएपछि अस्पताल लगिए पनि उनको उपचारका क्रममा मृत्यु भएको थियो। त्यसैगरी नातिको बिहेका लागि बेलायत गएका एकजना नेपालीको पनि कोरोना भाइरसको सङ्क्रमणका कारण निधन भएको छ। गत फेब्रुअरी महिनाको 26 तारिक लन्डन पुगेका बागलुङ जिल्लाको बागलुङ नगरपालिका 12 अमला चौरका 75 वर्षीय कर्णबहादुर छेत्रीको बुधबार लन्डनको नर्थविक पार्क अस्पतालमा निधन भएको थियो। त्यसैगरी कोरोना भाइरसको सङ्क्रमणबाट बेलायतमा अर्का भूतपूर्व गोर्खा सैनिक यामबहादुर मल्लको पनि निधन भएको छ। स्याङ्जाको वालिङ घर भई हाल बेलायतको स्विन्डनमा बस्दै आएका उनको शनिबार बिहान कोरोना सङ्क्रमणका कारण निधन भएको थियो। बेलायतमा कोरोना भाइरसको सङ्क्रमणबाट पोखराकी एक महिलाको पनि निधन भएको छ। पोखरा घर भई हाल सडबरी टाउन बस्ने 39 वर्षीय पुष्पा घलेको कोरोना भाइरस सङ्क्रमणकै कारण गत शनिबार निधन भएको हो। उनी केयर होममा काम गर्दै आएकी थिइन्। स्वर्गीय घलेको करिब 1 वर्षको नाबालक छोरा रहेको खुल्न आएको छ। त्यस्तै केदार पन्त र मेघबहादुरको पनि कोरोनाका कारण मृत्यु भएको बेलायतबाट नेपाली समुदायका रामशरण सिमखोडाले पुष्टि गरेका छन्। त्यसैगरी लन्डनको हिलिङ्डन बरोको वेस्ट ड्रेटनमा बस्दै आएका 82 वर्षीय हरिमान तामाङको बुधबार साँझ कोरोनाको सङ्क्रमणका कारण निधन भएको खुल्न आएको छ। स्वास्थ्यमा समस्या आएपछि 5 दिन अघि अस्पताल भर्ना भएका तामाङलाई कोरोना पोजिटिभ देखिएको थियो। धनकुटाको हात्तीखर्क घर भएका मृतक तामाङ उनकी श्रीमती, छोरी र ज्वाइँसँगै लन्डन बस्दै आएका थिए। उनी पूर्व गोर्खा सैनिक समेत रहेको खुल्न आएको छ। बुधबार नै कोरोनाको सङ्क्रमणबाट अर्का 58 वर्षीय पूर्व गोर्खा सैनिक लक्ष्मण श्रेष्ठको मृत्यु भएको थियो। त्यस्तै बेलायतमै बस्दै आएका 78 वर्षीय हस्तवीर गुरुङको पनि बुधबार नै मृत्यु भएको बताइएको छ। यो सँगै बेलायतमा कोरोना भाइरसको सङ्क्रमणबाट ज्यान गुमाउने भूतपूर्व गोर्खाहरू मात्रै 1 दर्जन नाघिसकेका छन्। त्यसैगरी दुबईमा रूपन्देही घर भएकी 40 वर्षीय बिनु पराजुलीको कोरोना सङ्क्रमणका कारण ज्यान गएको छ। मृतक महिला करिब 1 वर्षदेखि दुबईमा घरेलु कामदारका रूपमा कार्यरत रहेको खुल्न आएको छ। अमेरिका र बेलायतपछि स्पेन, जर्मनी, पोर्चुगल, अस्ट्रेलिया, बहराइन, दुबई लगायतका देशमा थुप्रै नेपालीहरू कोरोनाबाट सङ्क्रमित भएको पाइएको छ। नेपालभित्र भने यो भिडियो तयार पार्दासम्म 16 जनामा कोरोना भाइरसको सङ्क्रमण भएको आधिकारिक पुष्टि भएको छ। सङ्क्रमित 16 जना मध्ये पहिलो सङ्क्रमित चीनबाट आएका विद्यार्थी निको भएर घर फर्किसकेका छन्। अन्य 15 जनाको उपचार भइरहेको छ। सङ्क्रमित मध्ये 14 जना विदेशबाट आएका हुन् भने धनगढीकी एक महिलालाई युएईबाट आएका उनको देउरबाट सरेको थियो। नयाँ वर्षको दिन कैलालीमा कोरोना पोजिटिभ देखिएकी 65 वर्षीय महिलालाई कसरी कोरोना सर्यो भन्ने खुलेको छैन। वीरगञ्ज नाकामा चिया पसल गर्ने उनी लकडाउन हुनु अघि चैत 9 गते कैलालीको लम्की गएकी थिइन्। घुरुवामा आफ्ना आफन्त कहाँ बस्न गएकी उनीसहित 17 जनालाई स्थानीय जनप्रतिनिधिले लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखेका थिए। त्यहाँ बसेकाहरूको र्यापिड टेस्ट किटबाट परीक्षण गरिएको थियो र रिपोर्ट नेगेटिभ आएपछि सबैलाई 28 चैतमा घर पठाइएको थियो। सङ्क्रमित देखिएकी महिला पनि भुरुवा स्थित आफन्त कहाँ गएकी थिइन्। तर पीसीआर विधिबाट काठमाडौँमा गरिएको परीक्षणमा उनमा कोरोना सङ्क्रमण देखिएपछि उनलाई सेती प्रादेशिक अस्पताल धनगढीमा लगेर भर्ना गरिएको छ। त्यसैगरी गत सोमबार नै रौतहट जिल्लामा नयाँ कोरोना भाइरस सङ्क्रमित फेला परेका थिए। सङ्क्रमित 19 वर्षीय युवक लकडाउन भएपछि चैत 16 गते भारतीय सीमाबाट मध्यराती नेपाल प्रवेश गरेका थिए। त्यस्तै काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्ने 2 जना आमा छोरामा पनि कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ। उनीहरू चैत 5 गते बेलायतबाट आएका थिए। त्यस्तै गत शनिबार वीरगञ्जमा 3 जना भारतीय नागरिकमा पनि कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भारतबाट नेपाल आएका 34, 44 र 55 वर्षीय पुरुषमा सङ्क्रमण देखिएको हो। भारतबाट आएका उनीहरू वीरगञ्ज 2 छपकैया स्थित जामे मस्जिदमा बस्दै आएका थिए। नेपालभित्र कोरोना भाइरसको सम्भावित सङ्क्रमण फैलिन नदिन सरकारले वैशाख 15 गतेसम्म लकडाउन गरेको छ।
कोरोना भाइरस कोभिड-19 का कारण विश्वभर मृत्यु हुनेको सङ्ख्या यो भिडियो तयार पार्दासम्म 1,36,112 पुगेको छ। त्यसैगरी सङ्क्रमित हुनेको सङ्ख्या 21,01,875 पुगेको छ भने सङ्क्रमित भएका मध्ये 5,23,992 जना निको भएर घर फर्किसकेका छन्। कोरोनाको महामारी सम्बन्धी पछिल्लो जानकारी आजलाई यति नै। तपाईहरूलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। लकडाउन अवधिभर अनुशासित भएर घरमै बसी कोरोना विरुद्धको यो लडाइँमा सबैले एकअर्कालाई सहयोग गरौँ। धन्यवाद।